स्थानीय तहको निर्वाचन हुने वाला थिएन। तपाईँलाई थाहा छ सत्तारूढ गठबन्धन, पाँच दलको गठबन्धन, सत्तारूढ गठबन्धन कुन मनस्थितिमा थियो भनेदेखि निर्वाचन सार्ने, निर्वाचन टार्ने। यो गठबन्धनलाई चुनाव सम्झेपछि सातो जान्छ, सातो चुनाव आयो भनेपछि गठबन्धनको सातो जान्छ। त्यस कारणले उनीहरू यो निर्वाचन सार्न चाहन्थे, यो निर्वाचन टार्न चाहन्थे, रोक्न चाहन्थे। हामीले नेकपा एमाले सशक्त दबाब सिर्जना गर्यो, हामीले भन्यो खबरदार, संविधानको व्यवस्था अनुरूप, कानुनको व्यवस्था अनुरूप जुन ढङ्गले स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, जुन मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, त्यो मितिमा स्थानीय तहको निर्वाचन गरिएन भने जनस्तरबाट हामी धेरै ठुलो दबाब सिर्जना गर्नेछौँ र हामीले त्यस हिसाबले खबरदारी गर्यो। परिणाम के भयो भनेदेखि निर्वाचन रोक्ने सरकार चाहनामा सरकार अडिन उभिन सकेन र अहिले निर्वाचन सम्पन्न हुँदैछ। सबै सबैतिर शानदार ढङ्गले जित हासिल गर्ने गरी निर्वाचनको तयारीमा छुटेको छ। हिजो जितेका पालिकाहरू हामी जित्छौँ यो ठुलो कुरो भएन, धेरै निकै धेरै नयाँ नयाँ पालिकाहरूमा हामी जित हासिल गर्दैछौँ र नेकपा एमाले एउटा देशको सबैभन्दा आशा, सबैभन्दा भरोसा, सबैभन्दा ज्यादा विश्वास गर्न सकिने राजनीतिक पार्टीको रूपमा, बहुसङ्ख्यक जनताले पत्याएको पार्टीको रूपमा आगामी वैशाख 30 गते निर्वाचित हुँदैछ। देशका अधिकांश पालिकाहरूमा नेकपा एमालेका स्थानीय नेताहरूको नेतृत्वमा अधिकांश पालिकाहरूमा हामी स्थानीय सरकार निर्माण गर्दैछौँ र संविधान निर्माण भएपछि देश निर्माणको अभिभावक जुन नेकपा एमालेको काममा आएको थियो त्यो अभिभावकलाई नयाँ ढङ्गले हामी स्थापित गरेर अगाडि बढाउँदैछौँ। पाँच दलको गठबन्धन हुनु र बालुवाको लड्डु हुनु उस्तै कुरा हो, यो हुनेवाला छैन पहिलो कुरा। दोस्रो कुरा मानिलियो पाँच दल एक ठाउँमा भएछन्, उनीहरूले गठबन्धन गरेछन् भने पनि म यहाँलाई बताउन चाहन्छु हामी पाँच दललाई एकसाथ परास्त गर्नेछौँ, हामीलाई के मतलब छैन। पाँच दल मिलेर आउँछन् कि सात दल मिलेर आउँछन् कि अरू दलहरूलाई पनि साथमा लिएर आउँछन् त्यसलाई हामी खास महत्त्व दिनेवाला छैनौँ। किनभने पाँच दल मिले पनि सात दल मिले पनि जतिसुकै दल मिलेर आए पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने तागत उहाँहरूसँग छैन। नेकपा एमाले एक्लैसँग जुन जनाधार छ, जुन संगठनात्मक शक्ति छ, त्यो शक्ति उहाँहरूसँग छैन। त्यसर्थमा हामी उहाँहरू मिलेर आउन मन लाग्छ मिलेर आउनुहोस्, एक्लै आउन मन लाग्छ एक्लै आउनुहोस्। तर म बताउन चाहन्छु यसपटकको निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ, जित लेखेको छ। नेपाली कङ्ग्रेस लगायतका गठबन्धनका दलहरूको नसिबमा पराजय लेखेको छ। त्यसर्थमा हामी त्यो कठिन गठबन्धनसँग यसलाई कुनै हामी परवाह गर्नेवाला छैन। हामी बडो बेफिक्री भएर ढङ्गले भन्न चाहन्छौँ, मिलेर आउन पर्छ कि एक्लै आउनुपर्छ तपाईँहरूको कुरा हो, तर मैदानमा हामी आम जनतालाई साथमा लिएर गठबन्धन वा एक्लै जसरी सुकै जोसुकै आओस् हामी उनीहरूलाई पराजित गरेर नेकपा एमालेको विजयको झन्डा फहराउनेछौँ, नेपाली जनताको सम्मान र स्वाभिमानको झन्डा फहराउनेछौँ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु।